चुला के हुनु कचोटि देखा होला जङ्गलमा, बरु जङ्गलको चुला त्यो बोटहरूको चुला राम्रो भयो खोइ ल कति राम्रो भयो है राम्रो गर्नु भयो भन न कति राम्रो भयो भने नि कति राम्रो भयो गरेको ल लिएर आउँ राखिहालौँ अब त्यहाँ भोलिदेखि कमेन आउँछ यो काइली गरेर अहिले उसको त अब गाली खाखा अब कति दिन म बस्छु नि एकैबाट म सबै पत्र फेल गरिदिन्छु कि कपडा सल्लाहदेखि सङ्का त्यो छ भयो अँ कपडा त मिलाउनु पानी छैन मेरो यसो डल्लो पारेर खाएछ डल्लो पर्दै अँ कस्तो राम्रो भएको यो पिलो आएर फेरि केही छैन छ कस्तो यो प्लान्टलाई कस्तो धेरै पानी चाहिँदो रहेछ यार छ हो है यो माटो छ नि माटो कस्तो कालो हुनुपर्छ कालो इन द सेन्स भिजे भिजेको भइरहनु पर्छ कि है अब यस्तो काम घाम छ गरम छ यो अब हाल्नु पर्यो अहिले बेलुकातिर हालौँला नि है यो अब अहिले होइन बेलुका बेलुका खेरि हाल्ने कि कस्तो बेहोरा नराम्रो है एकै ठाउँ रोपेछ अनि यहाँ हेर्नु न यहाँ के साह्रो बेहोरा नराम्रो है त्यो यहाँको उखालेर त फाल्दैछ नि त कस्तो नराम्रो बेहोरा काले करौटीको के खोजेको त्यहाँ राखिदिएको छु मैले बेहोरा त खासै होइन नि काले करौटे गुरुङ सर तपाईँको सबै फालिहाल्नु भएछ नफाल्नु पर्थ्यो हजुर हजुर कस्तो राम्रो पो हुन्छ त यहाँ तल यतापट्टि हाम्रो बारबडीमा यतापट्टि राखेको थियो नि एउटा गमलामा यति लामो सुइरो यति डल्लो भएर डल्लो यत्रो डल्लो गान्ठे भएर मुला जस्तो भएर त्यस्तो के रोप्ने कस्तो राम्रो हुन्छ त्यस्तो राम्रो होइन ल अहिले कति राम्रो अब हेर्नु त जम्मै पानी लाउँछु बेलुका अहिले बेलुका अरे म त कति निकालेको म अहिले हेर्नु किन त्यत्रो बेबी वान मैले दिएको आमा मम्मीले वान दिएको आमाले वान दिएको अन्त टु त भयो नि त अन्त थ्रीवटा चाहिँ फोर फाइभ आमा पनि फाइभ ल ल ल छोड हजुर मासु किनेर लिएर कति लिएर आउँले अनि भारी मैले लिएर आइदिएँ यो चाहिँ दुत्रो आलु चाहिँ मुनिबाट लिएर फुल रोप्दा रोप्दा गरेर बिचरा कस्तो रटी भयो नि त नानीहरूको त्यो खुत्रुके चाहिँ माटो भने माटोको पाएन खुत्रुके स्कुलमा चाहियो अरे कि अनि उसले चाहिँ डेनिस बाबु आउनुहुँदैछ नि त डेनिस बाबु आउनुहुन्छ अब म चाहिँ डेनिस बाबुलाई चाहिँ आज चाहिँ तन्दुरी होइन ओभनमा कसरी बनाउने त्यो कुरो चाहिँ म त बिस्तारै बिस्तारै त्यो सब प्रक्रियाहरू गर्छु त्यसको लागि चाहिने स्पाइसिसहरू चाहिँ मैले लिएर आएको छु त्यसको लागि चाहिँ त्यो गाउँ बस्तीमा बस्ने मान्छेलाई थाहा हुँदैन कि सहर बजारमा बस्ने मान्छेलाई थाहा हुँदैन मेथी पनि धेरै कारणको मेथीको हो यो ए मेथीको पत्ता हो यो कस्तुरी मेथी अन्त मेथीको पत्ता यो गरम मसला वान टेबल स्पुन भनेर इन्ग्रिडियन्ट्समा दिएको हुन्छ नि त वान टेबल स्पुन मात्रै पाउँदैन सानोभन्दा सानो प्याकेट लिएर आएको कि यो गरम मसला यो भयो यसलाई के भन्छ के हो यो उयो मरिचको धुलो धनियाँ धनियाँ ए धनियाँ धनियाँको धुलो होइन यस्तो धुलो सुलो के पनि खाँदैन आएपछि चाहिँ खाने हो म चाहिँ यो यो फेरि सब्जीमा लगाएर खाने होइन यो चाहिँ मरिचको मरिचको धुलो चिकन चिकन ब्रेस्ट लिनु गएको भनेको होइन खुट्टा टाउको पिस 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 बनाएर ल्याइदिएको छु माइकललाई मैले पनि भाँडा म निकालिदिउँ यहाँ छ धुने होला नि पहिला
धुने हो ल यसमा ठुलो हुन्छ कि सानो हुन्छ हाम्रो वाह कस्तो दाम ल्याउनु भएछ त्यही बाबुकोबाट ल्याउनु भयो चिकन ब्रेस्ट है वाह चाहिँ आज तन्दुरी मर्मत हुन्छ कि मर्मत बनाउनु तन्दुरी बनाउनु अरे अरे यो सबै मासु है होइन अर्को अर्को म चाहिँ बेन्जनमा किचनबाट लिएर आएको ठुलो छैन ठुलो चाहिन्छ पर्क पनि तिमीले अब होइन मासु पाउँदैन मासु पाउँदैन नि हामी चाहिँ एकैचोटि लैरहन्छ कि मासु पाउँदैन भन्दा पनि पाउनु त पाउँछ अलि राम्रो उयो पाउँदैन कि सेको खाने भनेर अनि एकैचोटि लैराख्ने भनेको थिएँ मैले सेको हान्न पाएर दाँत चिलाएर केही छैन कि मेरो वाह मासु पसल जस्तै देखेँ हौ तपाईँलाई त अब हेर्नुहोस् कस्तो दामी है दामी ल्याउनु भएछ वाह त्यो चाहिँ पोली खानु लागि है पोली खान्ला तर कहिले पोल्छौँ त्यो भिडियो हामी हजुरहरूलाई देखाउँछौँ र मेरो जेठा हेरेको मेरो जेठा चाहिँ थकान भइरहेको छ स्कुलबाट यो ब्रेड चाहिँ के मजाको अब के लिएर आउनु भएर टुक्रा टुक्री सुप हुन्छ मोमोको लागि मोमोको लागि ए हो ल ल त्यसो भए भोलि बिहान बनाउँछु म आज नगर्ने अब कहिलेतिर हुन्छ आज त उसले चाहिँ बारबिक्यू गर्ने हो भनेर ल कस्तो हुन्छ के हुन्छ प्रोसेस गर्नुहुन्छ गुरुङ सरले देखाउनुहुन्छ म चाहिँ एकछिन बाहिर जाने काम छ खोइ के छ र म चाहिँ एकछिन सर र बाहिर एकछिन गएर आउनु पर्ने ए चुला है चुला मुनि मैले पुस्ता पुस्ता गरेर राखेको मुनि चुना नि खुट्टा है यो चाहिँ देखाइदिनु न उसलाई ल उहाँले देखाउनुहुन्छ काम स्टार्ट भयो अब यहाँनिर होइन अब कन्टिन्यू काम हुन्छ अब चाहिँ यो ब्रेस्टलाई चाहिँ चट्ट धुने साफसफाइ गरेर कहीँ ल्याउँदा चाहिँ सरप्राइज दिनु पऱ्यो क्या सबै गरेर राखेको थिएँ टक हुन्छ साफसफाइ गरेर चट्ट राखेको छ अब घरि मेरो यो छुरीहरू उदाउनु चाहिँ यो ग्रेनाइटमा एकदम राम्रोसँगले उदिन्छ छुरी तिमी गएको छैन भनेर सोध्ने मैले फेरि तिमी छुछुर गएर आऊ नानीहरूलाई एकदम रेकर्ड छ त रेकर्ड गरेर कि रेकर्ड भएको छैन के भन्छ गरिरहेको छ त रेकर्ड भइरहेको छ ल तिमी तल तल जाँदाखेरि गर है भर्खर भर्खर भएको मैले ओभन पनि प्रिहिट गरेँ 240 चाहिँ चट्टै आधा घन्टा जति त्यो प्रिहिट गर्नुपर्छ
कम्प्लिट गरिसकेपछि म चट्ट तपाईँहरूलाई देखाउँछु नि त है. अब चाहिँ म तपाईँहरूलाई यो कसरी उयो म्यारिनेट गर्ने के गर्ने त्यो म तपाईँहरूलाई बताउँछु है. ल देख्नु भएको छ छैन. अब चाहिँ म चाहिँ अब यहाँनिर अब जस्तै यो बार्बिक गर्न लागि बार्बिक अरे बार्बिक खालि बार्बिक बार्बिक होइन यो तन्दुरी चिकन तन्दुरीको लागि चाहिँ म रेडी गर्दैछु होइन. इन्ग्रिडियन्ट्सहरू हुन्छ त होला नि है. कस्तो मिठो लाग्छ बाहिर होटेलमा बनाएको त कस्तो मिठो लाग्छ. अब के भन्ने यो अब यो चाहिँ यो कड हो होइन दही दही चाहिँ तपाईँहरूको एकदम कस्तो नि डेरीतिर दहीहरू लिनुभयो भने चाहिँ अब कस्तो हुन्छ भने दुई प्रकारको हुन्छ नि त एउटा नेचुरल नर्मल एउटा चिनी मिसाएको होइन. चिनी मिसाएको दही चाहिँ नलाउनु भन्छ है. यो भयो यहाँनिर होइन. अर्को कुरो कस्तो हुन्छ कता काट्ने यो अब अलिअलि लाउनुपर्छ तर अब अलिअलि दिँदैन किन्दाखेरि अन्त यो ब्ल्याक पाउडर मरिचको धुलो होइन. यो अब एज पर अब यति लाउँदा ठिक हुन्छ. एक टेबल हाफ टेबल स्पुन भन्थ्यो होइन त्यो मरिचको धुलो लगाएँ होइन. यो भयो धनियाँ धनियाँको धुलो होइन. पिसेको छ पिसेको त तर अब सजिलो है. यो धनियाँको धुलो यो पनि हाफ टेबल स्पुन हुन्छ यो पस्छ. यो धनियाँको धुलो भयो. यो गरम मसला गरम मसला जस्ट फ्लेभरको लागि होइन. बेसी चाहिँ नलाउनु यसलाई भन्छ होइन. नर्मली हामी सब्जीतिर तरकारीतिर त्यति युज गरिँदैन होइन. यो चाहिँ गरम मसला हाफ टेबल स्पुन. यो यता छिटो फेरि यो कलर कस्तो हुँदो रहेछ हेर्नु है. एकदम कलर कस्तो हुँदो रहेछ यो अब काश्मिरी. यो चाहिँ कस्तो हुन्छ त्यस्तो पिरो हुँदैन है. पिरो हुँदैन कलर चाहिँ दामी थाल्छ क्या अहिले फेरि. यो काश्मिरी पाउडर काश्मिरी पाउडर यो चाहिँ छ अदुवा लसुन र कस्तुरी मेथीको पेस्ट अनि बेसार बेसार लाउने भयो अहिले. त्यहाँदेखि स्वाद अनुसारको यो के अरे सल्ट अहिले बेसी नलाउँ अरे चाहियो भने लाउनुपर्छ. अनि यसमाथि चाहिँ अझ हामीले चाहिँ तेल लाउनु तेल लगाएर भने त अझै हाम्रोमा चाहिँ मस्टर्ड ओइल छ भने चाहिँ एकदम राम्रो है. तोरीको तेल चाहिँ एकदम राम्रो हुन्छ है. यस्तोमा मेरोमा चाहिँ तोरीको तेल रहेछ त्यही भएर तोरीको तेल लगाइदिएँ मैले. अब यति गरिसकेपछि मलाई चाहियो सबैको फेभरेट होइन यो बी निकाल्नु भन्छ होइन. तर के त्यो उयो गर्दा म्यारिनेट गर्दाखेरि केही हुँदैन यो बी आखिरमा यो पोल्ने होइन. यो अहिले भाँडा लास्टमा बस्छ होइन. त्यही भएर यो चाहिँ अब तपाईँलाई स्वाद अनुसार भयो है. कति तपाईँलाई अब चाहिन्छ त्यही अनुसारले मलाई चाहिँ यति एक भयो आधा किनभने जुसी एकदम जुसी रहेछ यो आधा भएपछि पुगेँ मलाई. यो चाहिँ फ्रिजमा राखिहाल्छु म. त्यो ग्लोभ्सको चाहिँ ग्लोभ्सै पाएन सरी. तर हात सफा छ होइन. हातले चाहिँ नमुल्नु भन्छ पिरो छ नि त यो. यस्तो भएको छैन ला हल्काइ
चार चट्टै यस्तो म्यारिनेट भइसकेपछि चाहिँ न कस्तो राम्रो देखेछ कि कलर पनि क्या दामी निक्ल्यो क्या है यो मासु छ नि यो यता यो पाक्छ यसलाई यसलाई कस्तो गर्नुपर्छ नि कतिलाई अब कतिलाई चाहिँ अब हड्डी हड्डीसँग खाएको मनपर्छ होइन हड्डी भएको तर कतिलाई चाहिँ अब यो चाहिँ अब एकदम प्योर अब के भन्नु न अब यसलाई चाहिँ अब म्यारिनेट गरेर हाफ एन आवर जति चट्टै राख्नुपर्छ है ताकि यसको टेस्ट यसको जुन चाहिँ म्या फ्लेभर छ त्यो चाहिँ एकदम कम्प्याक्ट भएर बसेको हुन्छ नि त अब एकैचोटि भरे तपाईँलाई ग्रिलमा लाउने बेलामा गर्छु यो चाहिँ एकछिन यसलाई ढाकेर हाफ एन आवर जति चाहिँ म फ्रिजमा राख्छु है लामो खालको हामी चाहिँ आज यहाँ चिकन चिकन ग्रिल भन्छ नि अङ्कल चिकन तन्दुरी चिकन तन्दुरी अङ्कल आउनु भएको छ यहाँ चिकन तन्दुरी खासमा अब सिस्टमले सिस्टमेटिक गर्ने हो भने चाहिँ यसको चाहिँ यहाँनिर यो चट्टै यसको बिग्रिनु हुँदैन कि यसो गर्दाखेरि चाहिँ त्यति यसरी पानी होइन तर बिग्रियो यो किन गरेको भन्दाखेरि नि हामी लग पऱ्यो नि त सुन्छ सुन्छ नि त फेरि अलिक प्रिहिट गरेको तात यो पखाल्नु भएको अङ्कलले आएर यो भाँडाकुँडा सबै पखेको त्यही त सेतै भएको रहेछ सफा न सफा देख्छु के बेसी तातेर पनि होला तातेर नबलेको होला हौ लाइट यो चाहिँ मैले अब प्रिहिट गरेँ होइन यो चाहिँ 140 यहाँनिर देखा न यहाँनिर चाहिँ 240 टेम्परेचरमा राख्नुपर्छ है यो चाहिँ स्कुलको भयो होइन यो होइन त्यस त्यसको लागि होइन यो चाहिँ त्यो घुमाउनु पर्दैन होइन यस्तो गरिदिने हो नचलाए तातो होला है अन्त यो चाहिँ दुईपट्टि यहाँ तल्दै यो दुईपट्टि नै रड दुइटै रड तात दिनुपर्छ त्यसको लागि यो तल राख्ने यसरी होइन त्यहाँदेखि यो 20 मिनट छ 20 मिनट होइन 50 मिनट मजाले पाकोस् न होइन हो त्यहाँदेखि चट्टा अब यो चाहिँ मैले यहाँ लाउँदैछु अघि नै प्रिहिट गरेको तर अब यो चाहिँ यस्तो लाग्छ वा मेरो यो माथि रडमा तार लाग्यो भने चाहिँ गयो किन कम्ती तातो हुँदैन नि त अन्त ए टर्सै पारिदिइहाल्ने खत्तम पारिहाल्छ कस्तो तातो है यहाँसम्म तातो आएर ग्लोभ्स नलगाइकन हेर्नु मैले कस्तो लगाएँ अहिले त्यो हेर्नु त त्यो माथि रडले मलाई छुइदिएको भए यहाँ अन्त नि यस्तो तातो हुँदो रहेछ यो चाहिँ जस्ट अब यसरी राख्नु यस्तो तातो भएको यति चाहिँ हाम्रो नेक्स्टमा कस्तो नेक्स्ट एकछिन खानुपर्छ यो नेक्स्ट लटमा यो पकाउने यहाँनिर चाहिँ यसरी पार्दैछ ल गुरुङ्गेले चाहिँ यहाँ बनाइसकेछ है मजाको लन्दाम्ने यो चाहिँ ओभनमा नहटेर ए ओभनमा नहटेर यहाँ भन्नु मलाई त ओभनको भन्दा नि यस्तै नै प्यानकै मनपर्छ हो प्यानमै बनाउँछु प्यानमै बनाउनु दामी हुन्छ मेरो देखाइदिनु नि त मलाई पनि यसो कहिले काहीँ त यसो भुल्ला पनि देखाउने गर्नु के ल चाक्दिउँ है त म चाहिँ भर्खर बाहिर गएर आएको ल वाउ
कस्तो लाग्छ? कस्तो मिठो भएको कसो भनेको हौ ढाँट्दिन अफ द क्यामेरा कस्तो मिठो भएको साँच्ची भनेको तपाईँलाई किन ढाँट्नु हौ म ढाँटेर कहिले चाहिँ गर्छु र हौ यहाँको चाहिँ 22 घन्टामा नि पाक्दैन ए त्यसको ग्यास जान दिनु हुँदैन हो सरी आई एम भेरी सरी आज चाहिँ मेरो इम्पोर्टेन्ट बाहिर के छ थाहा छ नि त्यो भएर चाहिँ हामी बाहिर बसेर खाने है गुरुङ सर एउटै प्लेटमा सेयर गरौँ न अथवा फोइलमै गर्दा नि भाइ माथि त पर्यो नि त्यो फोइल भरे भ्याप्लाक्कै राख्दाखेरि हुन्छ बाहिर न लगिहाल्ने हो र हाम्रो चाहिँ आज यहाँ प्रोग्राम टक्क लगाएर गुरुङ सरले टक्क बनाउनु भएको छ है वा मान्छे त खासै हिरो चाहिँ होइन तर यसो बनाउने बस्ने वातावरणहरू चाहिँ मजाकै बनाउँछ है घरिघरि ए अँ लगाइसकेछ नि त है म लगाउँछु भनेर सोचेको थिएँ मेरो चाहिँ बाहिर एकैछिन काम थियो क्या पर्सनल काम दौडेर गएर आइहालेको भने कि ए सबैमा लाउने भ्याएछ नि त गुरुङ्गेले त हो ल आज चाहिँ च्वाक तरिकाले हो यहाँ बसेर च्वाक तरिकाले खाने है त हामी अघिको भिडियो बनाउनु भयो तपाईँले यो म्यारिनेट गरेको गरेको ए हो र त मैले नि हेर्छु भनेर क्या किनभने हेरेको छुइनँ नि त प्यानमै गर्नु हो पाकिसक्यो यो त स्टिम चाहिँ भइसकेछ कस्तो मिठो भएको छ हौ आम्बो हेर मिस्काले खान्थ्यो सुत्यो नि भर्खर होम गरेर सुत्यो तर नि त अनि आजको खाएको र भोलिको खाएको मिठै हुँदैन नि त ठिकै छ केही छैन है पाकिसकेको छ ल पाक्न चाहिँ पाएको छैन है अब यो ब्रेस्टलाई चाहिँ हो ल यसरी नै हामी पकाउँदै तुलाउँदै जान्छौँ है त चेक है त चेक खुटाएन न खुट्टा फेरि गर्नु त त्यस्तो अचार बन्दै छैन तन्दुरी चिकनमा चाहिँ हिजो पुदिना यसले चाहिँ कस्तो हेल्थको लागि पनि राम्रो अरेसी गर्मी छ नि त गर्मीमा यो पुदिनाको अचारमा चाहिँ एकदम शीतल हुन्छ होइन यो लसुन मिसाउँछ अलिकति हुन्छ ठिक हुन्छ दसवटा एउटा बिग्रिएर चाहिँ राम्रो बिग्रेको होइन त्यो कुरा होइन ल ठिक हुन्छ लसुन यति दसवटा हामी बोल राखिसकेपछि दसवटै राखिदिउँ होइन 3, 6, 7, 8, 9, 10 होइन अब यसको अचार बनाउँछु त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु है त कस्तो मिन पिस्नुहुन्छ उहाँले चाहिँ फेरि हेर्नु त यहाँ पुदिनाको इटोनिर टिपेर ल्याएको त्यो ग्रिल गरेको चिकन चाहिँ के भन्छ ब्रेस चाहिँ होइन ग्रिल त भन्छ नि है त्यसलाई तन्दुरी चाहिँ यसमा पुरा डिप गरेर राख्ने अरे क्या यो मिन्टमा यहाँ टमाटर चाहिँ पोलेर राखिसक्नु भयो उहाँले ग्यासमा पोलेको कस्तो मिठो हुन्छ क्या सबै हाल्नु यो हेरे यस्तो राम्रो खिची बनाएको मैले सेफले कस्तो राम्रो बनाएको छ अरे बुचारा जेठा छोराले चिकन मिठो लाग्यो अब गएर सुत्ने कि के अर्छ
कति छ सात महिना भयो छ महिना भयो है अब यहाँनिर डेन्स बाबुले यहाँ उयो ल्याउनु भएको छ होइन ठिकै छ यो के हो प्लेटहरू त उयो हाल्ने मात्र लेखान्छ के अरे तरकारी हाल्ने मात्र यो त यहीँ होस् है कि एउटा पर्दैन यसैमा हाल्ने कि नानु हो बाबा यो नानु नानु भन्दैछ सुन न व्यञ्जनले नानु भन्दैछ यहाँ नानु हो नानु हाम्रो डेन्स बाबु नै आइपुग्नु भएको छ कति मोटो भइरहेको डेन्स बाबु फेरि अस्ति भन्दा मोटाको हो दुई तिन किलो बढी अलिकति मोटाको जस्तै लाग्यो मलाई अलिकति धेरै त होइन हेर यो पानी पानी त्यो यत्रो यत्रो चाहिँदैन हौ ठुल्ठुलो हो र त्यही भएर चाहिँ मुडा ल्याउँछ र हाल्ने चाहिँदैन कान्छी चाहिँदैन पनिरकै होला होइन पिलट लिएर रेडी बसेको छ हामी चाहिँ फेरि यहाँ डेन जङ्गल कतिखेर आउँछ र नान खाऊँला अनि सुतौँला भने यहाँ डाउ छोपिरहेको छ पालक पनिर क्या यो कस्तो मिठो हुन्छ नि त्यो पनि सेमै हो हो किनभने चिकन तन्दुरी चाहिँ यहीँ बनाउनु भयो नि त त्यही भएर म त तपाईँले चिकन पनि उठाएर लिएर आउँला भनेर सोनलाई कल गर भनेर भनेको त्यही भएर किनभने मासु भएको क्या यहाँभित्र नानीहरूले यो होला यो यो होइन होइन अर्को हेर्नु त त्यहाँ पोका छ त हो त्यहाँ त्यो हो कि तिमीले ल्याइन र किमाना नि गरे जस्तो लाग्थ्यो मलाई मैले हो चलाएको के तपाईँले त्यो भित्र राखेको हो त भित्र पोका छ त अर्को हो र तपाईँले अर्डर चाहिँ दियो होला गर्दैन जस्तै छ गरिन मैले मैले बिर्से कि घर छोटो लागेको थियो हुन्छ त्यही एउटा हालिदिँदैछु अन्त गार्लिक चाहिँ हालिदिनु होला होइन नि यो पुदिना कचारा खानु त एउटा चम्चा ल्याउनु त गुरुङ सर लिएर ल मिठो भएको छ है बाबु ल खानु अब बिस्तारै तपाईँ पनि बस्नु तपाईँ पनि बस्नु म सबै पकाइहाल्छु नि पकाउने ओर्ने सब गर्छु म तिमी चाहिँ तपाईँ यता आउनु न म बाबुलाई यहाँ अचार हाल्दै क्या ल पुदिनाको अचार सो नि पुदिनाको अचार हाल्न कान्छीलाई त्यसमा चोप्छ चिकनमा चिकन हाल्न तल किन हाल ल ल ल हामी चाहिँ यसरी नै अब बिस्तारै बिस्तारै खान्छौँ ल चिसो भयो कस्तो दामी भएको छ है अब यसमा चोपेर तपाईँले ल खाइदिनु त सोनी खा त चोपेर त्यसमा ऊ चिकन हाल सोनीलाई हालिदिनु त हालेको छैन कस्तो मिठो भएको छ है मैले त अघि नै दुइटा जति खाएँ बाबु खानु है तत्तातै ल कस्तो भएको छ सोनी आज व्यञ्जनले छोडेको छैन या चिची चिची छोडेको छैन अब त चिकन चोपेर खानु त ऊ त पुदिना मनपर्छ तपाईँलाई नि मनपर्छ किनभने ड्रेस मनपर्छ क्या बाबा एकदम ड्राई ल ल अब खाम त हामी ल बिस्तारै बिस्तारै खान्छौँ लगाएर खानु है अब ल बाबु ल ए त्यो जुस हिजोको त्यो बाबुले खान्छ तर फ्रिजमा चिसो चिसो पो होला साँच्ची हो मैले त जुस चाख्नुलाई लिएर आएको हिजो त्यहीँ छ त खाउँ न अहिले सो दुईवटा ग्लास ल्याऊ न सोनी र बेन्चनलाई अनि डेन्स बाबुलाई छैन मिस्का बुचाएर भुस सकेको खानु नि उसले अचल स्कुलबाट आएर थाप्छ के यो अलिकति च्यात्दै जान्छ अलिकति चोपेर खानु पऱ्यो मलाई साह्रो नान रोटी खानु मन लागेको
फेरि सोनले भन्छ डेन्स अङ्कलले कत्रै मिठो हुन्छ भने त मलाई पनि क्या तपाईँले ल्याउने बानी भएर होला अब अरूको त काम पनि मन पर्दैन है जुस हौ सेक गर्नु न अलिक मजाले मुनि Mm-hmm.